नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। सदा झैँ आज पनि हामी जापान समाचार .com बाट प्रत्यक्ष प्रसारणमा आएका छौँ। जापानमा समग्र COVID-19 सङ्क्रमणको अवस्था कस्तो छ अनि जापानमा रहेका नेपालीहरू त्यसबाट कतिको प्रभावित भइरहेका छन् लगायतका विभिन्न ताजा अपडेटहरू के छन् त्यो राख्नको लागि प्रस्तुत भएका छौँ। तपाईँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै आज जापानमा कोरोना सङ्क्रमणको अवस्था बारेमा ताजा जानकारी राख्नको लागि अनुमति चाहन्छु। प्रकाश कार्कीजी जोडिनु भएको छ, गुड मर्निङ लेख्नु भएको छ, गुड मर्निङ प्रकाशजी। अनि विष्णु सापकोटा सर जोडिनु भएको छ, त्यसै गरी खनाल जगदीशजी जोडिनु भएको छ। तपाईँहरू सबैलाई स्वागत गर्दै थप जानकारीहरू राख्न चाहन्छु म। जापानमा COVID-19 सङ्क्रमणको अवस्था कस्तो छ त, वा अहिलेसम्म ताजा तथ्याङ्कमा चाहिँ जापानमा कोरोना भाइरस सङ्क्रमितहरू कुन प्रिफेक्चरमा कति पुगेका छन्, समग्र जापानमा कस्तो छ भन्ने तथ्याङ्क राख्न चाहन्छु। त्यसअघि अप्सु आचार्यजी गुड मर्निङ दाई भन्नुभएको छ, गुड मर्निङ अप्सुजी तपाईँलाई पनि। अनि खनाल जगदीश गुड मर्निङ एन्ड शुभ बिहानी भन्नुभएको छ, अवश्य पनि शुभ बिहानी खनालजी। प्रकाश शर्माजी गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। अनि ढक पाण्डेजी हजुर नमस्कार भन्नुभएको छ। झरना शर्माजी पनि आउनुभएको छ, स्वागत छ शर्माजी, झरनाजी गुड मर्निङ सर, स्टे सेफ अल भन्नुभएको छ। अनि पदम भट्टराईजी पनि जोडिनु भएको छ नेपालबाट, उहाँलाई पनि धेरै स्वागत गर्न चाहन्छु। गुड मर्निङ पनि लेख्नु भएको छ, उहाँलाई पनि शुभ प्रभात त छँदैछ। नेपालमा त अझ एकदमै अर्ली गुड मर्निङ छ, 3.25 घन्टाको फरक रहन्छ जापान र नेपालको समय अन्तर। एकदमै स्वागत छ तपाईँलाई पनि र समग्रमा जापानमा COVID-19 सङ्क्रमणको अवस्था राख्न चाहन्छु। त्योभन्दा अगाडि सानो एउटा अर्कै जानकारी राख्न चाहन्छु। आज बिहान पख मियागी प्रिफेक्चर केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट धेरै ठाउँमा कम्पनको महसुस गरिए पनि सुनामी वा त्यस्तो कुनै पनि प्राकृतिक विपत्तिको अवस्था वा सम्भावना नरहेको जापानको मौसम सम्बन्धी एजेन्सी मेटोरोलोजिकल एजेन्सीले जानकारी गराएको छ। आफ्नो वेबसाइटमा हेर्न सक्नुहुन्छ jme.com मा। यति जानकारी राखेँ। अनि सँगसँगै सम्झना शर्माजी नमस्ते नमस्कार गर्नुभएको छ, नमस्कार सम्झनाजी तपाईँलाई पनि, अनि सबैमा नमस्कार। समग्र जापानमा COVID-19 सङ्क्रमणको अवस्थाहरूको बारेमा जानकारी गराउन लाग्दैछु। कृपया यो महत्त्वपूर्ण जानकारीहरू तपाईँले सेयर गरेर सबैमाझ पुर्याउन सहयोग पनि गर्न सक्नुहुन्छ, त्यही अपेक्षा गर्न चाहन्छु। अनि नमस्कार सर, म इकेबुकुरोदेखि भन्नुभएको छ, टोकियोमा हुनु रहेछ निवासी, स्वागत छ तपाईँलाई। राजु पौडेल नमस्कार सर लेख्नुभएको छ, राजुजीलाई पनि स्वागत गर्न चाहेँ र नमस्कार गरेँ। अनि म समग्रमा जापानभरको COVID-19 सङ्क्रमणको अवस्था आज बिहानसम्मको ताजा अवस्था कस्तो छ त्यो बारेमा जानकारी गराउन चाहन्छु। आज बिहानसम्मको ताजा जानकारी हेर्दा चाहिँ हिजोसम्ममा COVID-19 सङ्क्रमणबाट ज्यान गुमाउनेको संख्या 243 जना पुगेको छ। 243 जना COVID-19 सङ्क्रमणबाट ज्यान गुमाएका छन्। यसै गरी उपचारपछि घर फर्कनेको संख्या पनि राम्रो संख्यामा वृद्धि भइरहेको छ, तथापि सङ्क्रमितको तुलनामा भने त्यो कम देखिन्छ। राजधानी टोकियोमा मात्रै 3,000 बढी सङ्क्रमित पुगिसकेको छ। समग्रमा कस्तो छ त ताजा अवस्था, म त्यो राख्न चाहन्छु सरस्वती। अनि नमस्कार सर लेख्नुभएको छ कमल कणेलजीले, तपाईँलाई पनि नमस्कार गरेँ। अप्रिल 19 तारिक मध्यरातसम्ममा वा भनौँ आज बिहानसम्ममा चाहिँ जापानमा कोरोना भाइरसबाट सङ्क्रमित भएका 1713 जना चाहिँ स्वास्थ्य लाभ गरेर कोरोना सङ्क्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएर घर फर्केका छन्। यो एकदमै राम्रो खुसीको कुरा हो। तर यो सँगसँगै अर्को दुःखद पक्ष, जापानमा कोरोना भाइरसबाट सङ्क्रमित भएका 243 जनाको भने मृत्यु भएको छ। दैनिक सङ्क्रमित सङ्ख्याको तुलनामा निको हुने व्यक्तिको सङ्ख्या न्यून हुँदा अस्पतालहरू चाप धान्न नसक्ने अवस्थामा पुग्दा एक सातादेखि जापानभर आपतकाल लागू गरिएको छ। जापानमा अहिले सङ्क्रमणको दर वृद्धि भएसँगै अस्पतालका बेडहरू भरिन थाल्दा होटलहरूमा राखेर उपचार थालिएको छ। राजधानी टोकियो सङ्क्रमित वृद्धिको केन्द्र बन्दै जाँदा यहाँ झन्डै 3,100 नाघिसकेको छ सङ्क्रमितको, भने झन्डै 60 जनाको मृत्यु भइसकेको छ। आइतबार एकै दिन कम्तीमा 253 जना नयाँ सङ्क्रमित थपिएका छन् भने जापानभित्रै सङ्क्रमित पाइएकाको संख्या 10,686 पुगेको छ। यसमा डायमन्ड प्रिन्सेस क्रुजका 712 सङ्क्रमित समेतलाई जोड्ने हो भने चाहिँ 11,398 सङ्क्रमित हुन आउँछ।
दुई सातादेखि राजधानी टोकियोमा हरेक दिन औसतमा 120 बढी संक्रमितहरू थपिरहेको एक साताको औसत संक्रमित संख्या हेर्दा पत्ता लाग्छ। अनि टोकियो सहित ओसाका, खानागावा, चिबा, साइतामा, फुकुओका, योगो लगायत प्रिफेक्चरहरू कोरोना भाइरसबाट बढी संक्रमित भएका प्रिफेक्चरहरू रहेका छन्। त्यसबाहेक होक्काइदो, आइची, क्योतो, इसिकावा, इबाराकी, गिफु, हिरोसिमा, गुम्मा, ओकिनावा, फुकुई सहित मियागी प्रिफेक्चर समेत 100 भन्दा बढी संक्रमित रहेका प्रिफेक्चरहरू रहेका छन्। करिब 1,00,000 संख्यामा रहेका नेपालीहरूको उच्च बसोबास फेरि यही बढी संक्रमण पाइएका प्रिफेक्चरहरूमा रहेको छ। जापानमा हालसम्म 2 जनामा कोरोना संक्रमण भएको छ। नेपालीमा 1 जना महिला र पुरुष र दुवैको अवस्था स्वास्थ्य लाभ गरिराख्नु भएको छ र स्वास्थ्य सुधारोन्मुख रहेको छ। अनि जापानमा कुन प्रिफेक्चरमा कति संक्रमित छन् त्यो तथ्याङ्क राख्नु अघि थोरै कमेन्ट लिन चाहन्छु। कमल कणेलजीले नमस्कार सर लेख्नुभएको छ अनि इन कनेक्टेड इन जापान समाचार लाइभ स्ट्रिम आई एम कनेक्टेड भनेर लेख्नुभएको छ। थ्याङ्क यू सो मच। लक्ष्मण थापा छेत्रीजी स्वागत छ तपाईँलाई। अनि देवी सुवेदीजी नमस्कार सर लेख्नुभएको छ। नमस्कार। प्रतिभारियालजी पनि जोडिनु भएको छ अनि सृजना सापकोटाजी पनि आउनुभएको छ। स्वागत छ। गुड मर्निङ तपाईँलाई पनि सृजनाजी। अनि सम्झना शर्माजी लेख्नुहुन्छ सर होटेलमा काम गर्न त खतरा हुन्छ त्यस्तो बेला के गर्ने भन्नुभएको छ। सामान्यतया कुन कुन होटेलमा कोरोना भाइरसका संक्रमितहरू राखिएको छ भन्ने कुरा विशेष गरी बेड मेकिङसँग सम्बन्धित काम गर्ने नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै जानकारी गराउँछ सम्बन्धित होटेलहरूले भन्ने छ। अनि तपाईँहरूले त्यहाँ सेवा गर्दाखेरिमा त्यो समयमा चाहिँ अन्य समयको भन्दा विशेष सावधानी र ख्याल गर्नुपर्छ। 2-3 कुरामा चाहिँ तपाईँहरूले अनिवार्यता गर्नुपर्दछ। एउटा त्यहाँ प्रवेश गर्दा अनिवार्य रूपमा वा प्रवेश गर्नु अघि तपाईँले पन्जा र मास्क अनिवार्य रूपमा त्यो होटेल प्रवेश गर्नु अगाडि पहिरन नभुल्नुहोला। दोस्रो कुरा तपाईँ होटेलबाट काम सकेर कपडा परिवर्तन गर्ने समयमा एकदमै राम्रोसँग हात धोएपछि मात्रै आफ्नो मुखहरू छुनुहोला वा नाक मुख आँखा छुनुहोला। अनि त्यस्ता संवेदनशील ठाउँहरू वा संक्रमणजन्य फैलन सक्ने ठाउँहरूमा सकभर हातले प्रयोग नगर्नुहोला। त्यस्तोमा ख्याल गर्नुहोला। अझ सम्भव भएसम्ममा यो समयमा पनि बिदा लिनुभयो भने सबैभन्दा उत्तम उपाय त्यो हुन आउँछ। अनि सुनिल चौलागाई लेख्नुहुन्छ नमस्कार दाई भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि। खनाल जगदीशजीले लेख्नुहुन्छ सूचना जानकारीको लागि लाइक कमेन्ट एन्ड सेयर जापान समाचार .com थ्याङ्क यू सो मच। खनाल जगदीशजी प्रेम दाहालजी ढकालजी जोडिनु भएको छ नमस्ते लेख्नुभएको छ। नमस्ते। अनि सर नमस्कार चियापानी भयो भन्नुभएको छ कान्छो कडेलजीले। क्षमा चाहन्छु कान्छो कडेलजी, म चियापानी पनि खाँदैछु। अनि नारायण खनालजी लेख्नुहुन्छ नमस्कार बाँच्नुपर्छ विधि नै सावधानी हो भन्नुभएको छ अवश्य पनि। अनि दीपक आचार्यजी लेख्नुहुन्छ सर नमस्ते, निदान हुने र उपचार पछि घर फर्कनेहरू अहिले भनेको संक्रमितबाट घट्ने हुन् कि यिनी बाहेक भन्नुभएको छ। घट्ने त नहोला, बढ्ने चाहिँ हुन्छ। जस्तो संक्रमित भएर निको हुनेको संख्या पनि अवश्य पनि वृद्धि हुन्छ अनि मृतकको संख्या त झन्डै 170 बढी गम्भीर अवस्थाका बिरामीहरू छन् अझै पनि। ज्यान गुमाउनेको संख्या पनि बढ्ने अवस्था देखिन्छ। अनि शिव तन्डुकारजी जोडिनु भएको छ स्वागत छ। जापानमा विशेष गरी हवाई उड्डयनसँग सम्बन्धित ट्राभल एजेन्सीमा कार्यरत रहेर जापानवासी नेपालीहरूलाई महत्त्वपूर्ण सूचना सामाजिक सञ्जालमा लेख्नुहुन्छ र खबरदारी पनि गर्नुहुन्छ। अनि ढकाल निर्मलाजी जोडिनु भएको छ, रेशमजी जोडिनु भएको छ, रेशम तामाङजी स्वागत छ उहाँलाई, डिजे पनि हुनुहुन्छ। रामु सापकोटाजी नमस्कार सर लेख्नुभएको छ। नमस्कार। कृष्ण रायमाजी नमस्कार हजुर, थ्याङ्क यू भन्नुभएको छ, थ्याङ्क यू सो मच। अनि गुड मर्निङ, होटेलमा नगए काम छैन लौ, मरिन्छ कि कसो दाई भन्नुभएको छ यशोदा सुवेदीजीले। मैले अघि भने होटेलमा काम गर्दै हुनुहुन्छ भने त्यस अवस्थामा चाहिँ विशेष सावधानी सजगता अप्नाउनुपर्छ, त्यसमा तपाईँले ख्याल गरिदिनुहोला। रेशम पौडेल रोशनजी लेख्नुहुन्छ जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ। धन्यवाद तपाईँहरूलाई पनि यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा। अनि शैलेश पुडा सैनीजी लेख्नुहुन्छ नमस्ते लेख्नुहुन्छ। अनि आरके रामु नमस्कार सर गुड मर्निङ भन्नुभएको छ। नमस्कार। तपाईँहरू सबैलाई एकमुष्ट नमस्कार गर्दै यो महत्त्वपूर्ण जानकारीहरू सबैलाई आवश्यक पर्न सक्छ, कृपया सेयर गरेर अझ सहयोग गरिदिनु हुन विशेष अनुरोध गर्दछु।
यति जानकारी राख्दै कुन प्रिफेक्चरमा कति संक्रमित छ भन्ने कुरा म सरसर्ति राख्छु र त्यसपछि तपाईहरुको कमेन्ट लिन्छु नै साथै साहित्यिक रचना सृजना गर्नेहरु व्यक्तिहरु पनि धेरै हुनुहुन्छ अझ यो बन्द वा लकडाउन जस्तो अवस्थामा घरमै रहनु भएका व्यक्तिहरुले त्यस्तो सृजना बढी गर्नु भएको हुन्छ त्यो लेखिदिनु भयो कमेन्टमा राखिदिनु भयो भने त्यसलाई नै वाचन गर्ने प्रयास गर्छु सकभर रचनाहरु यही कोभिड 19 सँग रिलेटेड वा समसामयिक विषयमा भए अझ सान्दर्भिक हुने थियो अब जापानमा प्रिफेक्चरहरुको विवरण राख्न चाहन्छु टोकियोमा 3082 संक्रमित ओसाका 1163 खानागावा 782 चिबा 667 साइतामा 633 फुकुओका 513 योगो 511 होक्काइदो 435 आइची 405 क्योतो 246 इसिकावा 178 इबाराकी 137 गिफु 137 हिरोसिमा 131 गुम्मा 122 ओकिनावा 115 फुकुई 112 तोयामा 92 मियागी 83 सिगा 71 कोची 68 फुकुसिमा 62 नारा 62 यामागाता 61 निगाता 56 ओइता 54 नागानो 52 सिजुका 52 यामानासी 49 तोचिगी 46 वाकायामा 45 एहिमे 45 कुमामोतो 40 माए 35 यामागुची 30 अनि खागावा 25 आओमोरी 22 ओकायामा 19 सागा 17 नागासाकी 17 मियाजाकी 17 आकिता 16 सिमाने पनि 16 खागोसिमा 7 तोत्तोरी 3 र अर्को रहेको छ तोकुसिमा प्रिफेक्चर छ त्यहाँ पनि 3 जना संक्रमित भएको यो समग्र जापान भरको तथ्याङ्क त्यसपछि म कमेन्ट लिन चाहन्छु तपाईहरुको अनि अन्य सन्दर्भका जानकारीहरुमा जान्न चाहन्छु किम अधिकारी जी जोडिनु भएको छ स्वागत छ खिम जी नियमित रुपमा जोडिने गर्नुहुन्छ तपाईलाई स्वागत छ गुड मर्निंग दाई तपाई अब जापान मात्र नभई अरु देशको अवस्थाको बारेमा त्यहाँको जनता सँग अनि जिम्मेवार व्यक्ति सँग को राय लिन काम गर्नु पर्यो भन्नुभएको छ अवश्य पनि श्योर म त्यो प्रयास गर्नेछु अनि एक जना नेपालीको टोकियोमा डेथ भयो भन्ने सुन्न आएको थियो इन्डियन रेसोर्ट पासपोर्ट भएको रे के होला हजुरलाई जानकारी छ भन्नुभएको छ सृजना जीले तपाईले जे सुन्नु भएको त्यही हो टोकियोमा भन्दा पनि यो खानागावा प्रिफेक्चर पट्टि भन्ने छ अनि वहा चाहिँ नेपाली नागरिक हुनुहुन्छ तर भारतीय पासपोर्टमा नेपाली जापान आउनु भएको भन्ने जानकारी छ अनि वहाको मृत्यु भएको कुरा सत्य हो अनि उमेश सुवेदी जी जोडिनु भएको छ स्वागत छ गुड मर्निंग एन्ड नमस्कार सर भन्नुभएको छ नमस्कार उमेश जी अनि कमल गिरी जी जोडिनु भएको छ सर नेपाल जाने व्यवस्था कहिले सम्म हुन्छ भन्नुभएको छ यो चाहिँ ठेगान नभएको विषय छ अनि राधा नेपाली जी पनि जोडिनु भएको छ नमस्कार हजुर भन्नुभएको छ नमस्कार म ओसाकाबाट हिँदै छु सर जानकारीको लागि धन्यवाद आरके रामु जी स्वागत छ तपाईलाई धन्यवाद तपाईलाई पनि यो जानकारी शेयर गरेर सबैमा पुर्याउन सहयोग गरिदिनु भयो भने झनै धेरै धन्यवाद तपाईहरुलाई यसै पनि यति जानकारी राख्दै म केही जानकारीहरु राख्न चाहन्छु टोकियोमा कोरोना भाइरसबाट संक्रमित 71 जनाको मृत्यु भइसकेको छ टोकियोमा मात्र यो ताजा अपडेट हो टोकियोमा 71 जनाले ज्यान गुमाएका छन् कोरोना भाइरस संक्रमितहरुको संख्या अनि जापानमा आइतबार 369 जना संक्रमित भएका छन् एकै दिनमा त्यसपछि अन्य जानकारीहरु राख्न खोज्दै छु अब कोरोना संक्रमित बिरामी राख्न 290,000 होटलका कोठाहरू जापानमा तयारी अवस्थामा राखिएको भन्ने जानकारी पनि आएको छ अस्पतालहरूमा बेडहरू भरिने क्रममा रहेका कारण अब होटलमा राखेर उपचार थालिने भएको छ यसको लागि 210,000 होटलका कोठाहरू तयारी अवस्थामा राखेको जापान सरकारले बताएको छ अनि रामरी पुडासैनी सर जोडिनु भएको छ स्वागत छ रामरी सर तपाईलाई जापानमा रहेर जापानवासी नेपाली सहित नेपाल वा जापानको चासो राख्ने नेपालीहरूका लागि महत्त्वपूर्ण सूचनाहरू जानकारीहरू सामाजिक सञ्जाल सहित पछिल्लो समय japansamachar.com सँग एउटा सहकार्य र सहयोगी भावले जानकारीहरू उपलब्ध गराइराख्नु भएको छ तपाईको यो अमूल्य सहयोग सुझावको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु निवास केसी जी कोरोनाको कारण मृत्यु भएको हो खानागावा नेपालीको भन्नु भएको छ होइन त्यो चाहिँ आत्महत्याको घटना हो अनि हरि सापकोटा जी पनि जोडिनु भएको छ स्वागत छ हरि जी सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्न चाहन्छु सम्भवतः खानागावातिर बस्नुहुन्छ संक्रमणको दर खानागावा प्रिफेक्चरमा पनि बढेको पाइन्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल गरी
गर्नुहुन अनुरोध गर्दछु हरि सापकोटाजीलाई पनि किनभने खानागावा प्रिफेक्चरमा 782 संक्रमित पुगिसकेको तथ्याङ्क छ लक्ष्मी बरुवालजी थ्याङ्क यू सर फर टोकियो बट हेर्दैछु थ्याङ्क यू सो मच लक्ष्मीजी तपाईँलाई पनि अनि लामिछाने मिनाजी हजुर गुड मर्निङ सर भन्नुहुन्छ गुड मर्निङ मिनाजी अनि विनिता ढकालजी हजुर नमस्ते भन्नुभएको छ नमस्ते तपाईँलाई पनि विनिताजी सबैलाई स्वागत गर्दै म अब केही जानकारीहरू राख्न चाहन्छु जस्तो कि 10,000 कोठासँग सम्बन्धित विषय राख्न चाहन्छु 2,10,000 कोठा तयार पारिएको सम्बन्धमा म जानकारी राख्न चाहन्छु किनभने जापानमा बेड मेकिङसँग सम्बन्धित काम गर्नुहुने धेरै नेपालीहरूको सङ्ख्या रहेको छ उहाँहरूले सजगता अप्नाउन पाउनुहुन्छ भन्ने अभिप्रायले यो जानकारी राख्न चाहन्छु म अनि मुकेश कार्कीजी पनि जोडिनु भएको छ यही सन्दर्भमा यो चाहिँ मैले e-news4.com लिइराखेको छु यो जानकारी यस्तो छ जापान सरकारले कोरोना भाइरस संक्रमित बिरामीहरूको लागि जापानभरका विभिन्न क्षेत्रहरूमा गरी कुल 2,10,000 बढी होटलका कोठाहरू सुरक्षित गरेको छ स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार यस्ता होटलमा सामान्य लक्षण देखिएको अथवा लक्षण नदेखिएको कोरोना संक्रमित बिरामीहरूलाई राखिनेछ सुरक्षित गरिएको होटलको कोठाहरूमध्ये करिब 6,000 कोठाको सम्झौता गरिसकिएको बताइएको छ आर्थिक पुनरुत्थान मन्त्री यासुतोसी निसिमुराले कोरोना भाइरसबाट स्थिति नाजुक रहेका बिरामीहरूको उपचार गरिरहेको टोकियो विश्वविद्यालय अस्पताल अवलोकन पश्चात सो कुरा सार्वजनिक गरेका हुन् उनले जापान सरकारले मेडिकल कर्मचारीहरूका लागि विभिन्न कम्पनीहरूबाट 1,20,000 मास्क पाएको समेत जानकारी दिएका छन् अहिलेसम्ममा घरेलु रूपमा संक्रमित र चीनबाट चार्टर गरी ल्याइएका 14 संक्रमित सहित 10,686 जापानभित्र संक्रमित पुगेका छन् भने योकोहामा पोर्टमा क्वारेन्टाइन गरिएको डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजका संक्रमित 712 सहित 11,398 संक्रमित पुगेका छन् टोकियोमा हिजो मात्र एकै दिन 107 कोरोना संक्रमित थपिएका छन् भने जापानभर गरेर चाहिँ जापानको टोकियोमा मात्रै संक्रमितको संख्या 3,082 पुगिसकेको छ टोकियोमा मात्रै हालसम्म 71 कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन् मुकेश कार्कीजी जोडिनु भएको छ अनि सञ्जीव पोखरेलजी जोडिनु भएको छ स्वागत छ बेलुकाजी थापा सर जोडिनु भएको छ स्वागत छ बेलुकाजी सर जापानमा रहेर साहित्य क्षेत्र सँगसँगै पत्रकारिता अनि थोरै राजनैतिक पाटोमा पनि सहभागी हुनुहुन्छ विशेष गरी सामाजिक सञ्जालमा चाहिँ सन्देशमूलक र सबैलाई जानकारी हुने सूचनामूलक जानकारीहरू राख्ने गर्नुहुन्छ अग्रज र हाम्रा लागि एउटा मार्ग निर्देशक व्यक्तित्व पनि हुनुहुन्छ धेरै खुसी लाग्छ तपाईँहरूसँगको सहकार्यमा हामीले केही कुराहरू सिक्ने पाएका छौँ थ्याङ्क यू सो मच यति जानकारी राख्दै म जापानले व्यवस्था गरेको 10 इनसँग सम्बन्धित ताजा अपडेट के छ त्यो जानकारी राख्न चाहन्छु जुन सबैको चासोको विषय छ 10 इन कसले पाउने र कसले नपाउने भन्ने सन्दर्भको विषयमा त्यसो त हामीले यस विषयमा सबै जानकारीहरू प्राप्त अपडेटहरू राखिसकेका छौँ तैपनि तपाईँहरूको लागि जानकारीको लागि चाहिँ फेरि यो एकपटक रिमाइन्ड हुनसक्छ अनि जिज्ञासा रहिरहेका व्यक्तिहरूको लागि पनि यो जिज्ञासा हुनसक्छ पछिल्लो समय जिज्ञासा चाहिँ कोरोना संक्रमणको त्यति धेरै संक्रमण नफैलिसकेको प्रिफेक्चरका नेपालीले पाउँछन् कि पाउँदैनन् अनि अर्को कुरा नेपालमा गएर बस्नुभएका व्यक्तिहरूले पाउँछन् कि पाउँदैनन् भन्ने जिज्ञासा चाहिँ बढिरहेको छ त्यो विषयहरू पनि राख्छु र त्योभन्दा अगाडि एउटा अर्को जानकारी छ हिजो मात्रै आएको जापानको 13 प्रिफेक्चरमा चाहिँ म्याकडोनल्डले स्टोरभित्रै बसेर खाने व्यवस्थालाई स्थगित गराइदिएको छ यो चाहिँ राजधानी टोकियो खानागावा लगायत यो 13 उच्च संक्रमण रहेका प्रिफेक्चरहरूमा छ त्यहाँ चाहिँ किनेर प्याकिङ मात्र लैजान पाइने तर भित्रै बसेर खाना पाउने जुन सुविधा थियो त्यो सुविधालाई भने उसले कटौती गरिदिएको जनाएको छ यो चाहिँ कोरोना संक्रमण रोक्नको लागि अपनाइएको उपाय अन्तर्गत आफूले त्यो कदम चालेको भनेर उसले जनाएको छ अनि प्रकाश पौडेल सर जोडिनु भएको छ अनेसास जापानको अध्यक्ष हुँदै अन्तर्राष्ट्रिय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ साहित्यमा विशेष दखल राख्नुहुने प्रकाश सर हाइकुसँग सम्बन्धित हाइकु रचना वा सृजना र त्यो विधामा उहाँको विशेष विज्ञता रहेको छ साहित्य सृजना सँगसँगै सामाजिक सञ्जालहरूमा महत्त्वपूर्ण सूचनाहरू राख्ने गर्नुहुन्छ
यो एकदमै ऊर्जाको विषय छ तपाईं जापानमै हुनुहुन्छ जापानवासी नेपालीहरुको लागि पनि एउटा गर्वको विषय हो तारा फगामी जी थ्यांक यू सर इन्फर्मेसन भन्नु भएको छ तपाईलाई पनि धन्यवाद यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ र जानकारीहरु शेयर गरेर सबैमा पुर्याउन सहयोग गर्दै आउनु भएको छ तपाईलाई पनि एकदमै धेरै स्वागत गर्न चाहन्छु र म 10 मान इन जापान सरकारले दिने भनेको त्यो कसले पाउने र कसले नपाउने हो त भन्ने सन्दर्भमा आजसम्म प्राप्त ताजा तथ्याङ्कहरू वा जति जापान सरकारले बाहिर प्रकाशित गरेको सूचना छ त्यो सूचनाको आधारमा रहेर तयार पारिएको inews4.com बाटै यो समाचार लिन चाहन्छु यस सम्बन्धी समाचार japansamachar.com मा पनि प्रकाशित छ तपाईले हेर्न सक्नुहुन्छ धन्यवाद गोकर्ण जी सूचना सम्प्रेषणको निरन्तर सक्रियताका निम्ति मनदेखि धन्यवाद यो हामी सबैको धर्म हो भन्नुभएको छ अवश्य पनि धेरै धन्यवाद बिलका जी सर अनि प्रकाश कार्की जी थ्यांक यू लेख्नु भएको छ त्यो भन्दा अगाडि अब त्यसपछि म राख्न चाहन्छु यो 10 मान इन सँग सम्बन्धित विषय र तपाईहरुको कमेन्ट रचना सृजना सँगसँगै जिज्ञासाहरु पनि लेख्नु भएका व्यक्तिहरुको म सम्बोधनको प्रयास गर्नेछु जापान सरकारले दिने 1 लाख कसरी लिन सकिन्छ पहिला यो प्रश्नको उत्तर दिन चाहन्छु वा अहिलेसम्म प्राप्त जानकारीका आधारमा जापान सरकारले कोरोना भाइरसको महामारी फैलिनबाट रोक्न अपनाएका उपायहरूका कारण उत्पन्न आर्थिक कठिनाइहरू कम गर्न हरेकलाई एक मुष्टमा 1 लाख येन नगद सहायता गर्दैछ तपाईको मनमा पनि जापानमा बसिरहेका विदेशीहरूले यो भुक्तानीका लागि योग्य छन् कि छैनन् भन्ने जिज्ञासा उत्पन्न भएको हुन सक्छ यहाँ बसोबास गरिरहेका विदेशी नागरिकहरू समेत यो योजनाका लागि योग्य छन् त्यसो भए यसमा कसरी आवेदन दिने अनि नगद भुक्तानी कसरी प्राप्त गर्ने भन्ने लगायतका प्रश्नहरू तपाईको मनमा पनि उब्जेको हुन सक्छ आज चाहिँ हामी यही विषयमा तपाईहरुको उत्तर दिने प्रयास गर्ने छौ एउटा आवासीय विदेशी पनि योग्य छन् त अर्थात हामी विदेशी नागरिकहरुले के त्यो 10 मान इन पाउँछौ त भन्ने सन्दर्भ राख्न चाहन्छु फुर्बा शेरपा जी पनि जोडिनु भएको छ स्वागत छ फुर्बा जी तपाईलाई पनि तपाईलाई स्वागत गर्दै म यो विदेशीहरुले पाउँछन् कि पाउँदैनन् भन्ने जिज्ञासाको जानकारी राख्न चाहन्छु यहाँ बसोबास गर्दै आएका विदेशी नागरिकहरु पनि आधारभूत आवास दर्तामा आधारित रहेर सरकारले दिने नगद अनुदानका लागि योग्य छन् यसको अर्थ आवासीय कार्ड जुमिन हो हुने जापानमा रहेका सबै विदेशी यसका लागि योग्य छन् यो अनुदानका लागि उमेर वा आयको भन्दै छैन यसमा दुईटा कुरा तपाईले बुझ्नुपर्छ एउटा आवासीय कार्ड जाइरो कार्ड भएका व्यक्तिहरु सबैले पाउँछन् अनि यस पहिलो कुरा दोस्रो कुरा यसमा उमेर तोकिएको छैन जुनसुकै उमेरको व्यक्तिले पनि पाउँछन् अनि तेस्रो कुरा चाहिँ नेपालमा बिदामा जानु भएका व्यक्तिहरुले पनि यो सेवा प्राप्त गर्न हुनेछ 10 मानिन प्राप्त गर्न सक्नुहुनेछ लक्ष्मी रेग्मी जी दुलाल जी लेख्नुहुन्छ थ्यांक यू सर जानकारीको लागि भन्नुहुन्छ थ्यांक यू सो मच लक्ष्मी जी तपाईलाई पनि आलोक चालिसी जी जोडिनु भएको छ स्वागत छ आलोक जी अनि सबिन बलामी जी पनि सबिना बलामी जी पनि जोडिनु भएको छ सबिना के छ खबर सन्चै छ होला भन्ने कामना गर्न चाहन्छु परिचित हुनुहुन्छ जस्तो लाग्यो कान्छो कडेल जी फेरि लेख्नुहुन्छ सर हजुर पनि के हेर्नु के र हुनु हे भन्नु भएको छ अलि बुझिन कस्तो के अर्थमा लेख्नु भएको थियो भन्ने कुरा अनि मैले अनुदान कसरी प्राप्त गर्न सक्छु त भन्ने तपाईको जिज्ञासा हुन सक्छ तपाईको स्थानीय नगर सरकार शहर वा गाउँ कार्यालयले तपाईको ठेगानामा एउटा आवेदन पठाएको हुन्छ अर्थात पठाउने छ यो आवेदन जापानमा रहेका हरेक परिवारलाई तिनीहरुको हुलाक ठेगानामा पठाउने छ अर्थात तपाईको मेल बक्समा वा पोस्ट बक्समा तपाईको जापान सरकारले त्यो पठाउने छ चिठी तपाई एक्लै बसोबास गर्नुहुन्छ भने त्यो चाहिँ घरमुलीको नाममा आउँछ अनि धोखाधडी र ठगी रोक्नको लागि त्यसमा चाहिँ नाम नै लेखेर आएको हुन्छ घरमुलीकै नाम आवेदन फारम पहिले देखि नै छापिएको हुन्छ त्यो प्रिन्टेड नै आएको हुन्छ अनि अनुदान पाइयोस् भन्ने सोच्नुहुन्छ भने अनुदान जम्मा हुने बैंक खाता नम्बर लगायत आवश्यक जानकारीहरु त्यहाँ मागिएका विवरणहरु त्यसमा भरेर पठाउनु पर्ने छ व्यक्तिहरुको व्यक्तिसँगको सम्पर्क कम गर्न अर्थात वार्ड अफिसहरुमा गएर मान्छेहरुले त्यहीबाट पैसा लिने व्यवस्था गरियो भने चाहिँ त्यहाँ भिड लाग्न सक्छ र संक्रमण फैलन सक्छ भनेर चाहिँ नगदमै स्थानीय शहर वा गाउँपालिकाले लिन पाउने वा त्यहाँबाट वितरण गर्ने काम चाहिँ नहुने देखिएको छ अनि बैंक खाता नभएका मानिसको हकमा चाहिँ के गर्ने भनेर स्थानीय सरकारबाट नगद दिने कि भन्ने बारेमा चाहिँ जापान सरकारले सोचिरहेको बताएको छ
अनि तपाईसँग माई नम्बर कार्ड छ र तपाईको पहिचान डिजिटल रूपमा पुष्टि हुन्छ भने तपाईले वेबसाइटमा गएर अनुदानका लागि आवेदन दिन पनि सक्नुहुन्छ तर वेबसाइट कुन भन्ने कुरा चाहिँ अहिले सम्म उपलब्ध भइसकेको छैन वा त्यो लिंक आएको छैन त्यो आएपछि हामी तपाईहरुमा राख्ने छौ अनि रामु खत्री रामजी पनि जोडिन भएको छ अनि रामी थापा मगरजी जोडिन भएको छ स्वागत छ तपाईलाई रामी जी म अन्य विवरणहरु जानकारीहरु पनि यहाँ राख्दै छु थोरै तथ्याङ्कहरु राख्ने क्रममा के व्यक्तिहरुका कमेन्ट लाई पनि लिने प्रयास गरिराखेको छु कृपया एकैछिन विभिन्न व्यक्तिहरुको कमेन्ट फेरि तल गइहाल्छ भनेर ढकाल शिवराम जी जोडिन भएको छ स्वागत छ शिवराम जी सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राखेको छु त्यो बाहेक अन्य व्यक्तित्वहरुको पनि कमेन्ट लिने प्रयास म गरिराखेको छु थोरै यहाँ कमेन्ट तल भएको हुनाले मात्रै म यहाँ हेर्दै छु अनि तपाईले अनुदान कहिले पाउनुहुन्छ त त्यसो भए भन्ने सन्दर्भको जानकारी राख्न चाहन्छु सरकारले यो नगद लाभ मेबाट भनेको आगामी महिनाबाट पठाउन थालोस् भन्ने आफ्नो चाहना भएको वा सुरुवात गर्ने योजना रहेको उपप्रधानमन्त्री तथा अर्थमन्त्री आशुले बताएका छन् अनि तर देशव्यापी रूपमा 1 लाख एन दिने निर्णय अन्तिम क्षणमा गरिएको यसअघि चाहिँ सरकारले 3 लाख एन दिने कुरा थियो त्यो चाहिँ निश्चित आय स्तर घटेका परिवारलाई 3 लाख एन दिने बताइएको थियो पछिल्लो योजना समावेश गरेपछि भने अब पूरक बजेटमा त्यसलाई फेरि समेट्नुपर्ने भएको छ र अघिल्लो 3 लाखको कुरा चाहिँ यो 1 लाखको योजना अघि बढेसँगै स्वतः खारेज भएर गएको छ अब यो भुक्तानी दिन सकिन्छ कि सक्दैन चाहिँ स्पष्ट छैन भनेको सरकारले मे महिनामै दिन्छ कि दिँदैन वा अर्को थप महिना लाग्छ कि छैटौं महिना लाग्छ कि भन्ने कुरा चाहिँ खुलिसकेको छैन यो रकम प्रभावकारी रूपमा वितरण गर्न स्थानीय सरकारले कति सक्षम छ अनि कति समय लाग्छ भन्ने कुरा पनि परखाइको विषय रहेको छ अनि 3 लाख एन अनुदानका लागि कस्ता घर परिवार योग्य थिए त पहिला वितरण गर्ने भनिएको त्यो विवरणलाई यहाँ राख्न चाहन्छु सरकारले राखेको शर्तहरु अस्पष्ट थियो यसअघि राखिएको अनि उल्लेख्य रूपमा आम्दानी घटेको परिवारलाई भनिएको थियो अनि त्यो उल्लेख्य अनुदानको दायरा वा स्पष्ट क्षेत्रहरु अस्पष्ट थिए अनि विवाहित एक बालबच्चा भएका होस् कि एकल अभिभावक सबै परिवारले 3 लाख एन पाउने योजना थियो तर नयाँ योजना अन्तर्गत भने सबैलाई 1 लाख एन दिइन्छ अर्थात अब यसमा चाहिँ परिवारका सदस्य जति सदस्यहरु हुनुहुन्छ सबै सदस्यहरुले समान रूपमा 10-10 मान पाइन्छ दुई जना छन् भने 20 मान 30 जना हुनुहुन्छ भने 30 मान 4 जना हुनुहुन्छ भने 40 मान यो चाहिँ प्रति व्यक्ति 10 मान भएको हुनाले त्यही अनुसार थप हुँदै जाने देखिन्छ त्यसै भएर अब यो नयाँ योजनाबाट चाहिँ धेरै परिवार संख्या सदस्य संख्या भएका व्यक्तिहरु बढी लाभान्वित हुने देखिन्छ यो धेरै परिवारका सदस्यहरु भएकाहरुको लागि एउटा खुशी वा सकारात्मक पक्ष पनि हो धेरै अनुदानका कारण उहाँहरूलाई दैनिकी वा आफ्नो जीविको चलाउनको लागि केही राहत हुन्छ अनि यो नगद अनुदानमा कर लाग्छ त भन्ने कुरा पनि हुन सक्छ किनभने यहाँ 10% कर छ जापानमा नयाँ नियम अनुसार अनि तर यो नयाँ नगदमा चाहिँ सरकारले दिने अनुमा चाहिँ अनुदानमा चाहिँ कर लाग्दैन पूर्ण रूपमा 10 मान नै आउँछ प्रति व्यक्ति मधु खत्रीजी गुड मर्निङ एन्ड थ्याङ्क्स फर द इन्फर्मेसन थ्याङ्क यू सो मच मधुजी अनि गणेश कणिलजी पनि जोडिनु भएको छ स्वागत छ गणेशजी आरामै हुनुहुन्छ होला अनि प्रेम बराल सर जोडिनु भएको छ नेपाली राजदूतावास जापानमा आबद्ध हुनुहुन्छ तृतीय सचिव हुनुहुन्छ स्वागत छ यहाँलाई अनि शान्त बस्नेत गुड मर्निङ सर लेख्नु भएको छ गुड मर्निङ शान्तजी अनि राजन गौतमजी जोडिनु भएको छ स्वागत छ राजनजी नेपाल न्युज पोस्ट डट कममा आबद्ध हुनुहुन्छ र उहाँले पनि विशेष गरी यही कोरोना भाइरससँग सम्बन्धित रहेर सूचनाहरू नियमित रूपमा प्रकाशित गरिराख्नु भएको छ नेपाल न्युज पोस्ट डट कम तपाईँले वेबसाइट र फेसबुकबाट पनि ती जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ अनि गगन श्रेष्ठजी जोडिनु भएको छ दिलेन बस्नेतजी दाई बिदामा नेपाल आएको मान्छेहरूले चाहिँ त्यो 10 मान इन पाउँछ कि पाउँदैन भन्नुभएको छ 10 मान नेपालमा गएकाहरूले नि पाउँछन् यो विषय मैले भनिसकेको छु अनि महेश श्रेष्ठ सर जोडिनु भएको छ गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष हुनुहुन्छ आइसिसी कोषाध्यक्ष जापानमै रहेर व्यवसायमा आबद्ध हुनुहुन्छ व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ धेरै खुसी लागेको छ र यो सङ्क्रमणकालीन अवस्थामा कोरोना भाइरससँग नेपालीहरूले जुधिरहेको सन्दर्भमा राहत सङ्कलन गरेर नेपाल सरकारलाई वितरण गर्ने सवालमा पनि सक्रियतापूर्वक लाग्नु भएको छ र जापानमै भएका सङ्क्रमितहरूलाई पनि
वा नेपालीहरुलाई समस्या परेको अवस्थामा पनि सहयोग गर्नको लागि संस्थागत पार्टीगत आधारमा वा अन्य गैर आवासीय नेपाली संघ जापान नेपाली राजदूत व्यवस्थापन लगायत विभिन्न संघ संस्थासँग आबद्धता रहेर पनि सक्रिय भूमिका निभाइरहनु भएको छ यो एउटा खुशीको खबर हो हाम्रो लागि जापानवासी नेपालीहरुका लागि सुरज महाजन जी जोडिनु भएको छ संजीव आर्याल जी जोडिनु भएको छ हस्बेन्ड वाइफ दुबईलाई पाउने हो भन्नु भएको छ अवश्य पनि परिवारमा जति सदस्य हुनुहुन्छ 10 10 मान भनेको श्रीमान र श्रीमती हुनुहुन्छ भने 20 मान बच्चा पनि छन् तपाईको यही भने 30 मान त्यो आधारमा पाउनुहुन्छ अनि उमेश सुवेदी जी लेख्नुहुन्छ थ्यांक यू सो मच सर जानकारीको लागि भन्नुभएको छ थ्यांक यू सो मच उमेश जी अनि पूर्वा जी लेख्नुहुन्छ नेपाली रेस्टुरेन्टमा काम गरिरहनु भएका कुक दाजुभाइ काम नगरी बसिरहनु भएको छ कामको लागि धेरै जना भौतारी रहनु भएको छ अनि उहाँहरूलाई साउहरूसँग नियम बमोजिम 50 देखि 60% तलब नदी एर हो वा काम गर्न नचाहेर बुझ्न सकिन साउबाटै सुविधा नपाएरै हो भने सरकारवाला सबैले ध्यान दिन आवश्यक छ भन्नुभएको छ यो एकदमै जापानमा विशेष गरी कुक वा दक्ष कामदारको रूपमा रहेर कुक पेशा अंगाली रहेका नेपालीहरूलाई यो एउटा सम्बोधनको विषय हो अधिकांश रेस्टुरेन्टहरू बन्द अवस्थामा छन् र बन्द नभए पनि खुले पनि व्यापार व्यवसाय न्यून छ अत्यन्त न्यून छ त्यस्तो अवस्थामा कर्मचारीहरू तलब नपाउने वा नदिने अवस्था रहन सक्छ तर जापान नियम जापान सरकारको श्रम नियम अनुसार न्यूनतम 60% 70% तलब दिनुपर्छ तर यो समयमा भने कोरोना भाइरस संक्रमणको अवस्थामा भने दुई पक्षले आपसी सहमतिमा तलब दिन सक्ने भनिएको छ अर्थात 50% भन्दा बढी कर्मचारीलाई दिनुपर्ने नियम छ कृपया यो विषय सबैले ध्यान गर्न अनुरोध गर्दछौं अरबान भेटवाल जी जोडिनु भएको छ स्वागत छ तपाईलाई पनि नेपालबाट हुनुहुन्छ ऋषिराम पौडेल जी गुड मर्निङ सर म कामताबाट भन्नुभएको छ स्वागत छ तपाईलाई ऋषि जी अनि श्यामचन्द्र खनाल जी पनि जोडिनु भएको छ स्वागत छ श्यामचन्द्र जी सन्चै हुनुहुन्छ भन्ने कामना गर्दछु अनि विष्णु अधिकारी जी जोडिनु भएको छ गुड मर्निङ सर स्टेट सेभी विभाग थ्याङ्क यू सो मच तपाईलाई पनि विष्णु जी अनि शशि कडेल जी दीप सापकोटा जी घरबाट महिलालाई के छ नि घरबाटी महिलालाई के छ नि घरमा रहनु भएका महिलालाई वा के छ नि भन्नुभएको होला अवश्य पनि पाइन्छ अनि अनिता मगरजी गुड मर्निङ सर भन्नुभएको छ गुड मर्निङ अनिताजी उदय लामछाने थ्याङ्क्स फर इन्फर्मेसन थ्याङ्क यू सो मच अनि भागीरथ कणेलजी गुड इन्फर्म गुड मर्निङ सर भन्नुभएको छ गुड मर्निङ तपाईँलाई पनि अनि गोविन्द गौतमजी लेख्नुहुन्छ बच्चा के भन्नुभयो बच्चा बच्चा घर गएको भए पनि पाइन्छ सर भन्नुभएको छ जापानकै जाइरो कार्ड वा यहाँको आवास अनुमति पत्र पाएको व्यक्ति तर नेपाल जानुभएको छ भने पाइन्छ त्यो कार्ड छैन भ्रमणमा मात्र आएर जानुभएको हो भने पाइँदैन अनि अर्को दिलेन बस्नेजी फर्म कसरी भर्ने भन्नुभएको छ फर्म कस्तो हुने भन्ने स्याम्पल त आएको छ तर त्यो फर्म आइसकेको छैन त्यो फर्म आए पछाडि हामी एउटा स्याम्पल पिस वा अब हामीहरूलाई आएको फर्मको भरेर एउटा फोटो वा डिजिटल प्रति नै अनलाइनमा आएकोहरूको हामी भरेर समाचार राख्नेछौँ र हामी तपाईँहरूलाई यो लाइभबाट पनि त्यो आए पछाडि त्यो वितरण हुन थालेपछि जानकारी गराउनेछौँ दीप सापकोटाजी घरबेटी के भन्नु लेख्नुभएको थियो घरबेटी महिलालाई के छ नि भन्नुभएको रहेछ पाइन्छ सुविधा घरबेटी महिलालाई त केही छैन तर त्यही 10 मान नै हो अनि केशव अधिकारी सर जोडिनु भएको छ स्वागत छ केशव सर तपाईँलाई पनि अनि चिरञ्जीवी कुमारजी गुड मर्निङ सर योकोहामाबाट थ्याङ्क यू सो मच योकोहामाबाट हुनुहुन्छ सङ्क्रमणको दर बढ्दो छ कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला विनोद भट्टराई सर जोडिनु भएको छ स्वागत छ विनोद सर तपाईँलाई पनि अनि सुरेन श्रेष्ठजी अनि रमेश थापाजी गुड मर्निङ सर नमस्ते अनि केशव भण्डारीजी नमस्ते तपाईँलाई पनि मनोज कार्कीजी 10 मान पाउने कुरा कन्फर्म हो त भन्नुभएको छ अहिलेसम्म हेर्दाखेरिमा चाहिँ यो प्रक्रिया चार चरणको हुन्छ एउटा सरकारको घोषणा दोस्रो संसदमा पेस होइन पहिलो घोषणा दोस्रो मन्त्री परिषदबाट पास तेस्रो संसदमा बजेटमा पेस तेस्रो संसदमा प्रस्ताव र चौथो संसदबाट पारित त्यो भएपछि मात्र कन्फर्म हुन्छ अहिले दोस्रो चरण मात्र पार गरेको छ त्यसैले कन्फर्म भन्दा पनि यो त्यो चरणमा अगाडि बढेको भनेर तपाईँले बुझ्नुहोला अनि सुरेन श्रेष्ठ गुड मर्निङ सर लेख्नुहुन्छ रमेश थापाजी गुड मर्निङ केशव भण्डारीजी स्वागत छ तपाईँलाई 10 मान पाउने कुरा कन्फर्मको कुरा मनोजीको राखेँ अनि सीता पाण्डे गुड मर्निङ सर मनाकानोबाट भन्नुभएको छ स्वागत छ सीताजी तपाईँलाई पनि अनि राजीव लामाजी पनि जोडिनु भएको छ स्वागत छ राजीवजी अनि केशव अधिकारी गुड जब लेख्नुभएको छ थ्याङ्क यू सो मच केशव सर तपाईँलाई अनि यो नगद अनुदानमा कर लाग्छ भन्ने विषय थियो अघि मैले लाग्दैन भन्ने कुरा राखेँ अनि नगद अनुदानको खास उद्देश्य चाहिँ के हो त जापान सरकारले दिन लागेको किन दिन लागेको हो त नगद वितरणको उद्देश्य आम मानिसको जीविकामा मद्दत गर्नुभएको सरकारले बताएको छ यो अर्थतन्त्रलाई पुनर्जीवित गर्न वा खर्च बढाउन ल्याइएको होइन
सरकारले टोकियो लगायत केही प्रिफेक्चरमा लागू गरेको आपतकाल देशव्यापी रूपमा विस्तार गरेको छ। यसले मानिसको जीवनयापनमा र जीविकामा पर्ने प्रभाव अलि कम गर्नको लागि वा त्यस्तो समस्या परेकाहरूका लागि केही भर्थेक हुन्छ भन्ने आधार मानेर सरकारले अनुदानको प्रक्रिया अगाडि ल्याएको बताएको छ। सरकारले यो खर्च कसरी बेहोर्छ त भन्ने सन्दर्भमा चाहिँ जापानमा करिब 12 करोड 60 लाख आवासीय नागरिकहरू वा यहाँको जाइरो कार्ड भएका वा यहाँको नागरिकको रूपमा स्थायी थायी आफ्नै नागरिकहरू गरेर रहेका छन्। यस्तोमा हरेक नागरिकलाई एक लाख एन दिँदा चाहिँ जापान सरकारको 126 खर्ब खर्च हुन्छ र यो चाहिँ ऋण पत्र जारी गरेर निकाल्ने भएको छ। यसअघि 3 लाख एन मात्र वितरण गर्ने योजना अनुसार चाहिँ केवल 86 खर्ब भए पुग्ने देखिएको थियो। अनि यो दुईवटा व्यक्ति दुईवटा भिसामा रहेका वा दुईवटा प्रक्रियाले जापानमा रहेका व्यक्तिहरूले चाहिँ पाउँदैनन्। एउटा चाहिँ भिजिट भिसामा रहेका व्यक्तिहरूले यो पाउँदैनन्। अनि नेपालमा फर्कनको लागि जुम्बी भिसा पाएकाहरूको हकमा के हुने भन्ने खुलेको छैन अहिलेसम्म। त्यो पाउने हो कि नपाउने हो त्यो खुलेको छैन। अनि अर्को चाहिँ जापानमा नियमसङ्गत रूपमा नभइकन के भन्छ रिफ्युजीको रूपमा आवेदन दिएर बसेकाहरूले पनि यो नपाउने कुरा बाहिर आएको छ। यति जानकारी राखेँ यो 10 मानिनसँग सम्बन्धित। थोरै म यो अब हिजोदेखि 13 वटा प्रिफेक्चरमा कोरोना सङ्क्रमणको दर बढे पछाडि ती प्रिफेक्चर 13 वटा प्रिफेक्चरमा चाहिँ भित्रै बसेर खानको लागि म्याकडोनाल्डले नपाइने भनेर सूचना जारी गरेको छ। त्यो सम्बन्धी जानकारी 13 प्रिफेक्चरमा रहनुभएका नेपालीहरूलाई पनि काम लाग्छ र अन्य ठाउँबाट ती प्रिफेक्चरहरूमा जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि त्यो जानकारीमूलक हुन्छ भन्ने अपेक्षासहित त्यो जानकारी राख्न चाहन्छु। र त्यसपछि नेपालको अनि सार्क देशको नेपालीहरू बढिरहेका देशहरूमा सङ्क्रमणको दर अवस्था र कति नेपाली सङ्क्रमित छन् भन्ने तथ्य पनि राख्न चाहन्छु। एउटा त्यसअघि कमेन्ट अनि त्यसपछि म्याकडोनाल्डको विषय। तुलसी प्रसादजी लेख्नुहुन्छ गुड मर्निङ सर भन्नु गुड मर्निङ कस्तो कस्तो भिजालाई दिने हो सर भन्नुभएको छ। मैले राखेको थियो भर्खर विषय त्यो विषय। कुन्द्रा शर्माजी पनि जोड्नु भएको छ, स्वागत छ तपाईँलाई। टिका घिमिरेजी गुड मर्निङ सर तपाईँलाई पनि। बिमला पाठकजी जोडिनु भएको छ। उदय लामिछाने के हो जाइरो कार्ड भएर नेपालमा छन् के हुन्छ होला सर भन्नुभएको छ। पाइन्छ त्यो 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 अवस्थामा। अनि स्याक्सोमा गएर फर्म भर्नुपर्ने हो र सर भन्नुभएको छ। पर्दैन, घरमै फर्म आउँछ र घरबाटै फर्म भरेर पठाउने हो र त्यसमा त्यो का त्यो फर्ममा तपाईँहरूको घरमुलीको नाम लेखेरै आएको हुन्छ। मनोजी अब त्यस सम्बन्धी थप नयाँ अपडेटहरू फेरि पछि आउने नै छ, हामी राख्ने नै छौँ। अनि म्याकडोनाल्ड जापानले कोरोना भाइरस सङ्क्रमणको दर उच्च रहेको प्रमुख 13 प्रिफेक्चरमा पसलभित्र बसेर खाने सुविधा कटौती गरेको छ। जापान म्याकडोनाल्डले आइतबार यसबारेमा सूचना जारी गर्दै आज अर्थात् अप्रिल 20 तारिकबाट 13 प्रिफेक्चरमा यो नियम लागू हुने घोषणा गरेको हो। अनि म्याकले आफ्ना सबै शाखा खुल्ला रहने भए पनि बसेर खान नपाइने तर प्याकिङ लैजान मात्र मिल्ने जनाएको छ। विशेष चेतावनी जारी गरेका ती 13 प्रिफेक्चरहरूमा आज बिहान 5 बजीबाट यो नियम लागू गरेको छ। क्षमा चाहन्छु। अनि त्यो 13 वटा प्रिफेक्चरहरूमा कुन कुन हो त? 1 टोकियो, 2 खानागावा, 3 चिबा, 4 साइतामा, 5 ओसाका, 6 योगो, 7 फुकुओका, 8 होकाइदो, 9 इबाराकी, 10 इसिकावा, 11 गिफु, 12 आइची र 13 क्योतो प्रिफेक्चर रहेका छन्। यी 13 प्रिफेक्चरमा गरेर म्याकडोनाल्डले आफ्नो 1910 वटा शाखा रहेको बताएको छ। अनि यसबाहेक 13 वटा पसल भने विभिन्न कारणले बन्द अवस्थामा रहेका छन्। केहीमा कोरोना सङ्क्रमणजन्य समस्याका कारण र केही चाहिँ आन्तरिक कारणले बन्द गरिएको बताइएको छ। यी विवरण राखेँ मैले। अनि मनोज कार्कीजीको कमेन्ट पनि मैले राखेँ, अन्य व्यक्तिहरूको कमेन्ट पनि म क्रमशः लिँदै जानेछु। आफ्नो कुरा राख्न सक्नुहुन्छ कमेन्टमा। अब यसपछि म नेपालको कोरोना सङ्क्रमणको अवस्था राख्न चाहन्छु। नेपालमा हालसम्म 31 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। खुसीको कुरा, अहिलेसम्म 4 जना व्यक्ति कोरोना भाइरस सङ्क्रमण मुक्त भएर स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। यसको अर्थ अब 27 जना मात्र उपचाररत छन्। 27 जना उपचाररत मध्ये पनि भारतीय व्यक्तिहरू नेपालीभन्दा बढी छन्। भारतबाट अवैध बाटो हुँदै नेपाल आएका व्यक्तिहरूमा सङ्क्रमण पाइएको छ। विशेष गरी मुस्लिम समुदायका व्यक्तिहरू उहाँहरूको त्यो मस्जिदमा आएर लुकेर बसेको अवस्थामा त्यहाँबाट उद्धार गरिएको छ कोरोना सङ्क्रमण लागेको अवस्थामा।
भने 31 जना संक्रमितहरुको अवस्था कसैको पनि गम्भीर नरहेको र सबैले स्वास्थ्य लाभ गरिरहेको नेपाल सरकारले हिजो साँझ गरेको पत्रकार सम्मेलनमा जानकारी गराएको थियो अनि सीएम भट्टराई जी पनि जोडिनु भएको छ स्वागत छ तपाईलाई पनि सीएम जी अनि इन्डियामा के छ त नेपालको छिमेकी देश इन्डियामा भन्ने सन्दर्भ राख्न चाहन्छु इन्डियामा चाहिँ संक्रमणको दर एकदमै तीव्र रूपमा अघि बढेको छ यो चाहिँ 100 200 हुँदै अहिले चाहिँ दैनिक 1500 बढीको संक्रमण दर बढ्न थालेको छ र त्यहाँ 17,500 नाघिसकेको छ संक्रमितको संख्या 17,615 पुगेको छ हिजो अबेर सम्ममा र त्यहाँ 560 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क भारतीय मिडियाहरूले समाचार सम्प्रेषण गरेको केही बेर अघि यो प्रत्यक्ष प्रसारण अघि मैले भारतीय मिडियाहरू फलो गर्दा त्यो समाचारहरू प्रकाशित गरेको पाएको थिएँ छिमेकी देश भारतमा यो संक्रमणको दर जति बढ्दै जान्छ नेपालमा जोखिम उच्च बढ्दै जाने सम्भावना रहन्छ त्यसैले नेपालले सीमामा कडाई सँगसँगै भारतबाट नेपाल प्रवेशमा रोक लगाउनु पर्दछ भलै एउटा विषय भने नेपाल सरकारले समझदारी अप्नाउनु पर्छ त्यो भनेको भारतबाट नेपाल प्रवेशको तयारीमा रहेका नेपालीहरूलाई आफ्नै सीमा क्षेत्रभित्र ल्याएर त्यहाँ नै क्वारेन्टाइनमा राखेर संक्रमण मुक्त भएको पुष्टि भएपछि वा भनौँ 2 साता जति समय राख्नुपर्ने हो त्यसपछि मात्र उहाँहरूलाई आफ्नो घर जानको लागि दिनुपर्छ किनभने आफ्नो सीमाको पर्खाल बाहिर रहेर विदेशमा रहनु एउटा दुःखद अवस्था हुन्छ आफ्नो नागरिकहरूलाई भुटानले आफ्ना दुईजना नागरिकलाई लिनको लागि विमान पठाएको छ भने अन्य देशहरूले पनि आफ्ना सीमित नागरिकहरूलाई लिन समेत विमान पठाएको छ हामीले हाम्रै नागरिकहरूलाई सीमाको पर्खाल बाहिर राखेर भित्र संक्रमण छैन भनेर खुसी मनाउने अवस्था त्यति सान्दर्भिक नहुन सक्छ अनि अर्को पाकिस्तान मित्र राष्ट्र पाकिस्तानमा कोरोना संक्रमणको अवस्था बढिराखेको छ त्यहाँ पनि झन्डै दिनको 1,000 बढी संक्रमित बढ्ने अवस्था पुगेको छ पछिल्लो तथ्याङ्क हेर्दा हिजो 7,000 र केही सयको संख्यामा थियो भने आज 8,348 संक्रमित पुगिसकेको छ भने त्यहाँ 168 जनाले ज्यान गुमाएका छन् र 1868 जना उपचारपछि निको भएर फर्किएका छन् यो इन्डियाको तथ्याङ्क भयो पाकिस्तानको तथ्याङ्क भयो त्यसपछि बङ्गलादेशको तथ्याङ्क छ बङ्गलादेशमा 2456 जना संक्रमित छन् र त्यहाँ 91 जनाले ज्यान गुमाएका छन् र संक्रमित भएका स्वास्थ्य लाभ गरेकाहरूको संख्या भने 75 रहेको छ अनि उद्धवराज भेटवालजी जोडिनु भएको छ स्वागत छ नेपालबाट हुनुहुन्छ हाम्रो doctornews.com सञ्चालन गर्नुहुन्छ अहिलेको पछिल्लो समयमा नेपालमा कोरोना भाइरससँग सम्बन्धित को विशेष अपडेट लिनको लागि अन्य न्युज वेबसाइटहरूले चाहिँ सबै विषयलाई राख्छ भने स्वास्थ्यसँगै राख्ने भएको हुनाले हाम्रो doctornews.com चाहिँ तपाईँले कोरोना भाइरस र स्वास्थ्यसँग सम्बन्धित सामग्री मात्र पाउने भएको हुनाले सबै तपाईँहरू सबैले हाम्रो doctor.com हेर्न सक्नुहुन्छ यसको मोबाइल एपबाट पनि तपाईँहरूले समाचार प्राप्त गर्न सक्नुहुन्छ साथै स्वास्थ्यसँग सम्बन्धित वा कोरोना संक्रमणजन्य शङ्का लागेमा अनलाइनबाटै तपाईँहरूले चिकित्सासँग परामर्श लिन सक्ने व्यवस्था समेत राखेको जानकारीमा आएको छ अनि श्यामरी पाण्डेजी पनि जोडिनु भएको छ स्वागत छ श्यामरीजी तपाईँलाई सन्चै हुनुहुन्छ भन्ने अपेक्षा छ अनि कमल अधिकारीजी जोडिनु भएको छ ग्रेट जब ब्रदर भन्नुभएको छ थ्याङ्क यू सो मच तपाईँलाई पनि कमल अधिकारीजी बङ्गलादेशको राखेको थिएँ त्यसपछि म अफगानिस्तान राख्न चाहन्छु अफगानिस्तानमा पछिल्लो समय संक्रमणको दर बढिराखेको छ त्यहाँ 1,000 करिब 1,000 संक्रमित पुगेको छ भने 33 जनाको मृत्यु भएको छ र 133 जना संक्रमण मुक्त भएका छन् अनि त्यसपछि अर्को श्रीलङ्कामा संक्रमण केही कम देखिन्छ 271 जना संक्रमित छन् त्यहाँ 7 जनाले ज्यान गुमाइसकेका छन् 96 जना उपचारपछि निको भएर फर्किएका छन् भुटान दक्षिण एसियामै सबैभन्दा कम देखिन्छ संक्रमितको अवस्था त्यहाँ 5 जना संक्रमित छन् भने 2 जना स्वास्थ्य उपचारपछि निको भएर घर फर्किएका छन् र 3 जना मात्रै उपचाररत अवस्थामा छन् कैलाश खड्काजी पनि जोडिनु भएको छन् स्वागत छ तपाईँलाई नमस्कार सर लेख्नु भएको छ नमस्कार तपाईँलाई पनि अनि श्रीलङ्काको राखेँ बङ्गलादेशको राखेँ अनि मालदिप्सको राख्न बाँकी छ मालदिप्समा चाहिँ अहिलेसम्म 52 जना संक्रमित छन् त्यहाँ 16 जना स्वास्थ्य उपचार गरेर निको भएर फर्किएका छन् भने बाँकी उपचाररत छन् कसैको पनि कोरोना संक्रमणका कारण ज्यान गुमेको छैन अनि नेपालीहरू बढिरहेको देशहरूको संख्या बढिरहेको देशमा मलेसिया छ मलेसियामा हालसम्म 5,399 जना संक्रमित छन् त्यहाँ 89 जनाले ज्यान गुमाएका छन् र 3197 जनाले
स्वास्थ्य लाभ गरेर फर्किएका छन्। स्वास्थ्य अवस्था सुधार भएर फर्किएका 131,097 छन्। रोजगारकै क्रममा माल्टा भन्ने देशमा पनि नेपालीहरू रहेको पाइन्छ। माल्टामा 423 जना संक्रमित पुगेका छन् र त्यहाँ 3 जनाको मृत्यु भएको छ। 118 जना संक्रमित स्वास्थ्य लाभ गरेर फर्केका छन्। माल्दिप्सको अघि मैले राखे, त्यस पछाडि मलेसिया पछि साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म कोरोना भाइरस संक्रमितको संख्या 9,362 छ। त्यहाँ 97 जनाले ज्यान गुमाएका छन् र 1,398 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अनि साउदी अरेबियापछि कतार, कतारमा कोरोना भाइरस संक्रमितको अवस्था 5,448 पुगेको छ। त्यहाँ 8 जनाले ज्यान गुमाएका छन् र 518 जना उपचारपछि घर फर्किएका छन्। कतारमा रोजगारका सिलसिलामा नेपालीहरू बढिरहेका देशहरूको तथ्याङ्क राख्दैछौँ। थोरै कमेन्टमा आउनुभएका प्रतिस्पर्शनमा जोडिनुभएका व्यक्तिहरूको नाम लिन्छु म। हिरा पौडेलजी नमस्कार दाई, आराम हुनुहुन्छ भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि, म आराम छु, तपाईँ पनि आरामको कामना गर्छु। देवीलाल कणेलजी गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ तपाईँलाई पनि। अनि सिबी अधिकारीजी जोडिनु भएको छ, नेपालबाट पत्रकारितामा आबद्ध हुनुहुन्छ, विशेष गरी अहिले राक्षससँग आबद्ध हुनुहुन्छ जस्तो लाग्छ सिबीजी। अनि रिमाल नारायणजी जोडिनु भएको छ काठमाडौँ जापानबाट। नारायण रिमालजी नागरिक दैनिक वा न्युज मिडियासँग आबद्ध हुनुहुन्छ, सँगसँगै रोजगारको क्रममा समेत हुनुहुन्छ। सिबी अधिकारीजी लेख्नुहुन्छ, गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ सिबीजी, स्वास्थ्य सकुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछु। सङ्क्रमणको दर बढ्दो छ, कृपया पत्रकारिता गरिरहँदाखेरि स्वास्थ्यको पनि ख्याल गर्न अनुरोध गर्दछु। अनि ईश्वरी कणेलजी लेख्नु आउनुभएको छ, स्वागत छ ईश्वरीजीलाई पनि यो प्रत्यक्ष प्रसारणमा। नेपालीहरू बढिरहेका देशहरूको मैले राख्दै थिएँ तथ्याङ्क समग्रमा, अनि अमेरिकाको राख्न चाहन्छु म। अमेरिकामा कस्तो छ त अमेरिकामा सङ्क्रमणको अवस्था भन्ने कुरा यहाँ राख्न चाहन्छु। सँगसँगै विश्वमा सङ्क्रमित भएका मुख्य देशहरूको राख्न चाहन्छु। अमेरिकामा 763,000 सङ्क्रमित नागिसकेका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 40,000 नागिसकेको छ। तर मैले केही बेर अघि अनलाइनमा पढेको थिएँ 43,000 सङ्क्रमितको मृत्यु भइसकेको भनेर आइसकेको छ। तर यो ओल्डोमिटर्समा चाहिँ 40,555 मृत्यु भएको तथ्याङ्क छ। अनि अर्को स्पेन, स्पेनमा 198,000 बढी सङ्क्रमित छन्। 20,000 बढीले ज्यान गुमाइसकेका छन्। इटलीमा 178,000 बढी सङ्क्रमित हुँदा 23,000 बढीले ज्यान गुमाएका छन्। फ्रान्समा करिब 20,000ले ज्यान गुमाएका छन्। 152,000 बढी सङ्क्रमित छन्। अनि दाजु आफ्नो ख्याल राख्नु है भन्नुभएको छ रुममा खर नेपालीजीले। अवश्य पनि म आफ्नो ख्याल राख्नेछु, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला। अनि भोला भण्डारीजी जोडिनु भएको छ, स्वागत छ, नेपालबाट हुनुहुन्छ, सम्भवतः सन्चै हुनुहुन्छ होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनि मन कुमारीजी गुड मर्निङ दाई भन्नुहुन्छ, गुड मर्निङ तपाईँलाई पनि। अनि कृष्णगिरीजी पनि जोडिनु भएको छ, स्वागत छ तपाईँलाई कृष्णजीजी यो प्रत्यक्ष प्रसारणमा। अमेरिका लगायत स्पेन इटली फ्रान्सको मैले तथ्याङ्क राखेँ। अब जर्मनी, जर्मनीमा सङ्क्रमितको संख्या 145,000 नागेको छ। त्यहाँ ज्यान गुमाउनेको संख्या 4,662 छ भने स्वास्थ्य उपचारपछि 88,000ले स्वास्थ्य लाभ गरेर फर्किसकेका छन्। जर्मनी सङ्क्रमित सङ्ख्या बढी भएर पनि ज्यान गुमाउनेको सङ्ख्या कम तर स्वास्थ्य लाभ गर्नेको सङ्ख्या बढी भएको देशमा रहेको छ। जर्मनीपछि बेलायत, बेलायतमा 120,000 सङ्क्रमित छन्। त्यहाँ 16,000 बढीले ज्यान गुमाएका छन्। त्यहाँ कतिजना स्वास्थ्य लाभ गरेर फर्किएको भन्ने तथ्याङ्क सार्वजनिक गरिएको छैन। अनि टर्की छ अर्को सङ्क्रमित बढी भएको देश, 86,000 छ जहाँ सङ्क्रमितको सङ्ख्या र त्यहाँ 2,000 बढीले ज्यान गुमाएका छन्। इरानमा 82,000 सङ्क्रमित हुँदा 5,000 बढीले ज्यान गुमाएका छन्। रसियामा 42,000 बढी सङ्क्रमित पुगिसकेको छ, त्यहाँ 362 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 38,000 बढी सङ्क्रमित, 2400 बढीले ज्यान गुमाएका छन् र बेल्जियममा 38,000 बढी सङ्क्रमित हुँदा 5600 बढीले ज्यान गुमाएको तथ्याङ्क यो वर्ल्ड मिटर्सबाट मैले लिइराखेको छु। सुशान्त पिटरजी जोडिनु भएको छ, स्वागत छ सुशान्तजी तपाईँलाई यो प्रत्यक्ष प्रसारणमा। आफ्नो कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, जिज्ञासाहरू छन् भने म त्यसलाई जापानमा, विशेष गरी जापानमा हुनुहुन्छ, जापानसँग चासो राख्ने विषय छन् भने त्यो राख्नुभयो भने म त्यसलाई सम्बोधनको प्रयास गर्नेछु र
जानकारी राख्ने छु तपाईहरुमा अनि अरुको नेपालीहरु बढिरहेको देशमै हेर्दाखेरिमा इजरायलमा पनि छन् नेपालीहरु ठूलो संख्यामा जहाँ अहिले 13491 संक्रमित पुगेका छन् 172 जनाको मृत्यु भएको छ र 3354 जना उपचारपछि निको भएका छन् अर्को जापान नै भइहाल्यो नेपालीहरु बढिरहेको त्यसपछि दक्षिण कोरियामा 10674 जना छन् पुगेको छ संक्रमितको संख्या त्यहाँ पछिल्लो 24 घण्टामा केवल 13 जना संक्रमित थपिएका छन् र ज्यान गुमाउनेको संख्या भने 236 रहेको छ दक्षिण कोरियामा त्यसपछि राम रास्कोटाजी र कस्कोटीजी जोडिनु भएको छ शेयर गर्नु भएको छ धन्यवाद तपाईलाई अनि नमस्ते सर नयाँ ताजा समाचार भनिदिनु भो हजुरलाई सेलुट छ टोकियो फुनाबासीबाट रहेछ स्वागत छ तपाईलाई पनि रामसी शेयर गरिदिनु भएको छ धन्यवाद सबैको लागि जानकारीको लागि सहयोग गरिदिनु भएकोमा अनि साउदी अरेबियाको मैले जानकारी राखे पोल्यान्डमा पनि नेपालीहरुको संख्या राम्रो बसोबास छ त्यहाँ 9287 संक्रमित 360 बढीको मृत्यु भइसकेको छ रोमानियामा पनि नेपालीहरु रोजगारका लागि पुगेका छन् त्यहाँ 8700 संक्रमित छन् 451 जनाले ज्यान गुमाएका छन् अघि मैले पोल्यान्डमा भने 9200 हो संक्रमित त्यहाँ मैले 92000 भने कि जस्तो लाग्यो भनेको छैन भने ठीकै भयो अनि डेनमार्कमा पनि नेपालीहरुको संख्या बसोबास एकदम बढिरहेको छ डेनमार्कमा मैले आज खबर पढेको थिए एक जना नेपालीको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ एक जना महिलाको नेपाली महिलाको यो दुखद खबर हो अनि नर्वेमा 7000 संक्रमित नागेको छ 165 जना ले ज्यान गुमाएका छन् युएईमा 6781 संक्रमित 41 जनाले ज्यान गुमाएका छन् नेपालीहरुको बढी बसोबास रहेको अनि अस्ट्रेलियामा 6612 जना पुगिसकेको छ संक्रमित त्यहाँ 71 जनाले ज्यान गुमाएका छन् यो अस्ट्रेलियाको खबर अनि सिङ्गापुरमा पनि नेपालीहरुको बसोबास छ स्थायी बसोबास गरेर बस्नेहरु नेपाली संख्या पनि उल्लेख छ जहाँ 6588 संक्रमित पुग्दा 11 जनाले ज्यान गुमाएका छन् सिङ्गापुरमा 6588 जना भयो संक्रमित राखे मैले त्यसपछि कतारको राखे मलेसिया बेलारुसमा पनि रोजगारका लागि नेपालीहरु हुनुहुन्छ 4779 जना संक्रमित पुगेका छन् र 47 जनाले ज्यान गुमाएका छन् फिनल्यान्डमा 3783 संक्रमित पुग्दा 94 जनाले ज्यान गुमाएका छन् दाजु टोकियोमा एकदमै बढिरहेको छ ख्याल राख्नु होला थ्यांक यू सो मच शान्ता नेपालीजी तपाईलाई पनि आफ्नो ख्याल राख्न अनुरोध गर्दछु अनि कालिका प्रसाद अधिकारी जी जोडिनु भएको छ खेमराज पौडेल जी अनि पुनम पोखरेल जी जोडिनु भएको छ सरोज आचार्य जी जोडिनु भएको छ स्वागत छ सरोज जी विशेष गरी फोटो भिडियोग्राफीमा एकदमै दखल राख्नु हुने सरोज आचार्य जी पछिल्लो समय जापान समाचारलाई मनै देखि सहयोग गर्दिनु भएको छ तपाईको यो सहयोग प्रतिमा एकदमै कृतज्ञ छु तपाई प्रति आभारी छु अनिता मगर जी थ्यांक यू सो मच सर जानकारीको लागि थ्यांक यू सो मच अनि शान्ता नेपाल जी को पढे सुशान्त पीटर जी लेख्नुहुन्छ गुड जॉब सर स्टे सेफ थ्यांक यू सो मच तपाईलाई पनि अनि नेपालीहरु बढी बसोबास रहेको देशहरुको संक्रमणको अवस्था कस्तो छ भन्ने जानकारी राख्दै थिए म अनि थाइल्यान्डमा 2765 संक्रमित पुग्दा 47 जनाको मृत्यु भइसकेको छ थाइल्यान्डमा पनि नेपालीहरु धेरै मात्रामा हुनुहुन्छ अनि त्यसपछि कुवेतमा 1919 जना संक्रमित 7 जनाको मृत्यु भएको छ नेपालीहरुको रोजगारका लागि धेरै भएको मुलुकमा पर्छ बहराइनमा 1881 जना संक्रमित र त्यहाँ 7 जनाले ज्यान गुमाएका छन् त्यसपछि कजाकिस्तान उज्बेकिस्तान लगायतका देशहरुमा पनि नेपालीहरुको बसोबास रहेको छ त्यहाँ 1500 बढी संक्रमित भइसकेको छ अनि इराकमा पनि नेपालीहरु रोजगारका क्रममा हुनुहुन्छ 1539 जना संक्रमित भएका छन् 82 जनाले ज्यान गुमाएका छन् न्यूजील्यान्डमा 1440 संक्रमित हुँदा 12 जनाले ज्यान गुमाएका छन् यो ओडोमिटर्सबाट लिइराखेको छु अर्को ओमानमा पनि नेपालीहरुको संख्या 10000 संख्यामा छन् रोजगारका लागि जहाँ 1266 संक्रमित हुँदा 7 जनाले ज्यान गुमाएका छन् अर्को हङकङ 1000 बढी संक्रमित हुँदा 4 जनाले ज्यान गुमाएका छन् समग्र नेपालीहरुको बढी रोजगारका लागि गएका देशहरुको जानकारी राख्दै छु अर्को साइप्रसमा 767 संक्रमित र 12 जनाको मृत्यु भएको छ नेपालीहरु जहाँ हुनुहुन्छ बढी संख्या जानकारीमा बाहिर आएका जानकारी अनुसार राख्दै छु म अनि माल्टा भन्ने देशमा पनि रोजगारका लागि नेपालीहरु जाने गरेका छन् जहाँ 427 जना संक्रमित र 3 जनाको मृत्यु भएको छ विशेष गरी पर्यटन क्षेत्रसँग सम्बन्धित रोजगारमा जाने गर्नुहुन्छ माल्टामा नेपालीहरु सेनेगलमा पनि गएको पाउँछु त्यहाँ 367 संक्रमित र 3 को मृत्यु भएको छ नेपालीहरु अनि अर्को देश रहेको छ
भेनेजुएला 267 संक्रमित 9 जनाको मृत्यु भएको छ लगायत रहेको छ नेपालीहरू बढी गएका देशहरूको अवस्थाको आधारमा मैले जानकारीहरू राखे तपाईहरुलाई कुनै त्यस्तो जानकारी चाहिन्छ भने देशहरूको संख्या चाहिँ तपाईहरुले ओडोमिटरबाट लिन सक्नुहुन्छ japansamachar.com मा हामी वेबसाइटमा नै राखेका छौ ताजा जानकारीहरु र तपाईले 24 घण्टा लाइभ अपडेट हेर्न सक्नुहुन्छ जापान समाचारको पेजबाट वेबसाइटबाट कृपया वेबसाइट गएर तपाईहरुले जुन सुकै देशको चाहेको देशहरुको ताजा अपडेट कस्तो छ भन्ने कुरा 24 घण्टा अपडेट लिन सक्नुहुन्छ अनि दाजु टोकियोमा एकदम मैले पढे सान्ताजीको अनि सुशान्त पिटर गुड जब सर स्टेसिफ थैंक यू सो मच अनि बद्री राणा भाप जी लेख्नुहुन्छ नमस्कार सर भन्नुहुन्छ नमस्कार बद्री जी स्वागत छ तपाईलाई अनि विष्णु श्रेष्ठ जी पनि जोडिन भएको छ नेपालबाट उहाँलाई पनि स्वागत छ सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्न चाहन्छु सम्भवतः काठमाडौँमै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला यो क्षेत्रको आधारमा पनि छ जस्तो नर्थ अमेरिकामा 820,000 संक्रमित पुग्दा 43,000ले ज्यान गुमाएका छन् युरोपमा लगभग 11,00,000 संक्रमित पुग्न लागेका छन् त्यहाँ 1,00,000 बढी ले ज्यान गुमाएका छन् अनि एसियामा 38,000 बढी संक्रमित पुगेको छ त्यहाँ 14,000 बढीले ज्यान गुमाएका छन् साउथ अमेरिकामा 82,000 बढी संक्रमित पुगेका छन् त्यहाँ 3850ले ज्यान गुमाएका छन् अनि ओसियाना क्षेत्रमा 8100 बढी संक्रमित हुँदा 83 जनाको मृत्यु भएको छ अफ्रिकामा 22,992 पुगेको छ संक्रमित र 1127 जनाले ज्यान गुमाएका छन् अफ्रिकन देशहरुमा पछिल्लो केही दिन यता संक्रमणको दर एकदमै बढेको छ अफ्रिकन देशहरुमा यो संख्या बढ्यो भने देखि एकदमै धान्नको लागि गाह्रो हुने देखिन्छ आज मैले लेबनानको केही खबर पढेको थिए लेबनानमा संक्रमितको संख्या बढ्दो क्रममा रहेको र त्यहाँ आईसीयू भेन्टिलेटर एकदमै सीमित संख्यामा रहेको र त्यहाँ कोरोना भाइरसको संक्रमण युरोपियन देशहरुमा जस्तो भयो भने देखि मानिसहरुले उपचार नपाई मर्ने भनेर एउटा समाचार पढेको थिए अल जजिरा न्यूजमा सीतारियल जी पनि जोडिन भएको छ स्वागत छ सीता जी सन्चै हुनुहुन्छ होला अनि साम सुवेदी जी पनि जोडिन भएको छ स्वागत छ सन्चै हुनुहुन्छ होला साम जी तपाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु अनि नेपालमा जानु भएको तर भिसासँग सम्बन्धित समस्या कुनै परेका त्यस्ता व्यक्तिहरुको समस्याको बारेमा पनि हामीले japansamachar.com मा समाचार राखेका छौ कृपया तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्ना जानकारीहरु अनि यो महत्त्वपूर्ण जानकारी शेयर गरेर सबैमाझ पुर्याइदिन सक्नुहुन्छ 100 जना भन्दा बढी व्यक्तिहरु यो प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको छ तपाईहरु सबैलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि अब अन्य विवरणको सन्दर्भमा नेपालको म के छ जानकारी ताजा अवस्था भन्ने राख्न चाहन्छु नेपालको पनि परदेशमा भए पनि नेपालको बारेमा सबैलाई चासो भइ नै हालछ त्यही भएर म नेपालको राख्न चाहन्छु तर नेपालमा नेपाल सरकारले गरेका कदमको सन्दर्भमा भने पछिल्लो समय जस भन्दा अपजस बढी छ किनभने नेपाल सरकारले वा मन्त्रीहरूलेको काम र कदम क्रियाकलाप चाहिँ त्यस्तै आलोचना योग्य भएर पनि होला धेरै आलोचना बढ्दो छ काममा रहेका चिकित्सकलाई फोन उठाएन भनेरै मन्त्रीले स्पष्टीकरण सोध्ने जस्ता घृणित कामहरू नेपाल सरकारका व्यक्तिहरूबाट भएको पाइन्छ त्यो एउटा एकदमै ठुलो दुःखद पक्ष हो अब भारतमा एकै दिन 1300 संक्रमित थपिएका छन् हिजो त्यो भारतको कुरा हो अनि त्यसपछि धादिङमा जीप दुर्घटना भएर एकजनाको मृत्यु र 8 जना घाइते भएका खबर आएका छन् रुकुम रोल्पा र सल्यानमा अल्पत्र परेका मजदुरहरूलाई घर पठाएका जानकारीहरू आएका छन् अनि स्वास्थ्य सामग्री खरिदमा गलत भए कारवाही हुन्छ भनेर प्रधानमन्त्रीले भनेका छन् तर त्यो कारवाहीको प्रक्रिया उनले कहिले पनि अगाडि बढाएको कुनै पनि घटनामा देखिँदैन यसअघि सूचना मन्त्री माथि पनि कारवाही हुन्छ भन्ने प्रतिबद्धता जनाएका थिए सुरुमा केही पनि गल्ती छैन भन्ने कुरा दाबी गरियो पछि अडियो सार्वजनिक भएपछि कारवाही गर्ने प्रतिबद्धता जनाए तर अहिले त्यो विषय सेलाइसकेको छ त्यसैले प्रधानमन्त्री केपी ओली को नेतृत्व र सरकारको काम कारवाही चाहिँ आशंकाको घेरामा छ सुशासनको सन्दर्भमा अनि मालदिव्सका 18 जना नागरिकलाई लिएर नेपाल एयरलाइन्सको चार्टर फ्लाइट मालदिव्स गएको छ मालदिव्सले आफ्ना 18 जना नागरिकलाई नेपालबाट उद्धार गरेर लगेको छ तर नेपालको नागरिकहरू सीमामै अल्पत्र अवस्थामा छन् त्यो हो अनि 11 जना भारतीयहरू संक्रमित मस्जिदमा 12 जना भेटिएकाहरूले चाहिँ बाहिर पनि घुमघाम गरेको खबर आएको छ यो एउटा डरलाग्दो खबर हो भारतीय संक्रमितहरूले
यो एउटा नेपालको लागि खतराको घन्टी हुन सक्छ त्यस्तो ठाउँहरू र सम्बन्धित ठाउँहरू पहिचान गरेर नेपाल सरकारले त्यस्तो ठाउँहरूलाई सिल गर्नु आवश्यक छ अनि 3 हप्ता बितिसक्दा पनि चीनसँग स्वास्थ्य सामग्री खरिदको काम अगाडि बढ्न सकेको छैन सेनालाई जिम्मा दिए पनि सेनाले समेत स्वास्थ्य सामग्री खरिदको लागि त्यति कदम अगाडि बढाएको पाइदैन किनभने अहिलेसम्म प्रक्रिया कहाँ पुगेको भन्ने जानकारी समेत बाहिर आउन पाएको छैन यो एउटा जानकारी राखे अनि भारतीय सीमामा चाहिँ यो संक्रमणको दर बढ्दै जाँदा तारबार लगाउनु पर्ने माग मोहन वैद्यले गरेका छन् यो पहिलेदेखि आम नागरिकको स्तरबाट गरिदै आएको माग हो यो अनि बुटवलमा लकडाउन भएपछि 5000 बढीको स्वास्थ्य परीक्षण गरिएको छ कोरोना संक्रमण आशंकामा नेपालको खबरहरू राख्दै छु मुख्य मुख्य जानकारीहरू नेपाली न्यूज वेबसाइटहरुमा आएको अनि डाक्टर पुनले चाहिँ मिडिया र जनताको आवाज आएपछि आफूमाथिको कारबाही रोकिएको भनेर भन्नु भएको छ र उनले चाहिँ सबै नेपालीहरुप्रति स्वदेश तथा विदेशमा रहेका नेपालीहरुलाई धन्यवाद व्यक्त गर्नु भएको छ जापानमा अध्ययन गरेर जापानको विश्वविद्यालयमा अध्ययन गरेर जापानमा अवसर मौका पाउँदा पाउँदै पनि नेपालमा 18 वर्षदेखि स्थायी नभईकन अस्थायी एउटा करारमा काम गरिराखेर यो राष्ट्रको लागि योगदान दिएको कर्मचारीमाथि नेपाल सरकारका मन्त्रीहरू एक किसिमले भन्दा कुदृष्टि लगाएर कारबाहीको प्रयास गरेका थिए तर जनस्तरबाट चर्को विरोध भए पछाडि सरकार पछि हट्न बाध्य भएको छ यो एउटा जनताको खबरदारीको पनि जित हो यो सबैले यस्तो कुरामा चाहिँ एकताबद्ध भएर हातेमालो गर्न आवश्यक छ सत्ताधारी पार्टीको भन्दैमा गलत गरेका क्रियाकलापहरूलाई सहेर वा मौन रहेर समर्थन गर्नु भनेको आफैमाथिको गद्दारी हो यसमा चाहिँ सबै व्यक्तिहरूले दलीय आस्था र झण्डाभन्दा माथि उठेर आवाज बुलन्द बनाउनको लागि पनि अनुरोध गर्दछौँ र यो समाचार सामग्री यहाँ राख्न चाहन्छु म यो नयाँ पत्रिका डेलीबाट लिएको हौँ हामीले तपाईँलाई बिहिबारदेखि नै स्वास्थ्य मन्त्रालयले खोजेको थियो पत्र नै काटेको थियो आज आइतबार मन्त्रालय कति बजी पुग्नुभयो भनेर सोधेको प्रश्नमा डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ हिजो रातिसम्म टाउको दुखेकाले बिहान अबेरसम्म सुतेको थिएँ दिउँसो त्यस्तै 12 बजेतिर मन्त्रालय पुगेको थिएँ 1 घन्टा कुरेपछि मन्त्रीसहितको टिमसँग छलफल भएको थियो उहाँहरूसँग कुराकानी भयो करिब 45 मिनट छलफल गरेपछि दुई पक्षको सहमतिमा विज्ञप्ति जारी गरिएको हो समग्रमा 1 घन्टा समय सँगै बितायो अनि तपाईँ बिरामीको सेवामा सक्रिय डाक्टर तर बिदामा परेपछि सिधै स्वास्थ्य मन्त्रीलाई भेट्ने अवसर पाउनुभयो तपाईँले उहाँलाई के भन्नुभयो भन्दा उहाँले भन्नुभएको छ मैले आफ्नो कुरा मन्त्री र सम्बन्धित अधिकारीहरूसँग प्रष्ट रूपमा राखेको छु म 18 वर्षदेखि टेकु अस्पतालमा काम गरिरहेको छु सरुवा रोगबारे जनचेतना फैलाउने काममा निरन्तर बोलिरहेको छु तर मलाई अप्ठ्यारोमा पार्न खोजिएको छ मैले हक्की धक्की पटक पटक खाँदै आएको छु अहिले यो अवस्था आउन पनि मेरो दोष होइन उहाँहरूकै हात छ यो विषय मैले आज खुलेर भन्न पाएँ सबैलाई थाहा छ मलाई मन्त्रालय तानेको समाचार सार्वजनिक भएसँगै मलाई दिन पठाइएको पत्र फिर्ता भएको हुनुपर्छ अर्को पत्र पनि त्यही कारण बनेको तर सुधारिएको पत्र भए पनि मलाई मन्त्रालय बोलाउनु ठिक होइन अझ समय त यो ठिक हुँदै होइन यी सबै कुरा भनेपछि मन्त्री पनि गम्भीर हुनुभयो यो बिचमा उहाँले बाहिरको प्रतिज्ञा पनि बुझे जस्तो लाग्यो तपाईँमाथि कारवाहीको के तयारी थियो के स्थगित भयो भन्ने सन्दर्भमा ममाथि कारवाहीको तयारी भएको थियो भन्ने त मन्त्रालयका अधिकारीहरूले यसरी मिडियामा दिएपछि का प्रतिक्रियाबाट पनि प्रष्ट हुन्छ अनि डाक्टर भएर किन जान्ने हुने चेतना फैलाउँछु भन्दै किन बोल्ने आवश्यक परे मन्त्रालयका प्रवक्ता बोल्छन् भनेर त मिडियामा उहाँहरूले बोल्नु भएकै नै हो छापिएकै छ तर यो महामारीका विषयमा विज्ञ डाक्टर नबोलेर को बोल्ने भन्ने मेरो अडान अहिले पनि छ किनकि चेतना फैलायो भने सङ्क्रमण रोकिन्छ त्यसैले चेतना फैलाउनु त हाम्रो धर्म हो भन्ने मेरो भनाइ छ भनेर राख्नुभएको डाक्टर पुनको यो जानकारी यहाँ छ र नागरिक स्तरबाट खबर गरेपछि स्वास्थ्य मन्त्री एकदमै पछिल्लो समय असक्षम ठहरिँदै गएका र करोडौँ भ्रष्टाचारको मुद्दामा वा भनौँ विषयमा समेत जोडिएका डाक्टर भानुभक्त ढकालले उनीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाएका थिए तर जनस्तरबाट विरोध भएपछि उनी पछि हटेका छन् यो एउटा आम नागरिकको तर्फबाट जित पनि हो यति जानकारीहरू राखेँ आजको यो प्रत्यक्ष प्रसारणमा थप कुनै त्यस्ता विशेष घटनाक्रमहरू र सन्दर्भ भयो भने लाइभमा आउनेछौँ आज त्यो नभएको खण्डमा भने भोलि मात्रै हामी फेरि लाइभमा जोडिनेछौँ तपाईँहरू सबैलाई
आजको यो लाइभ प्रसारणमा स्वागत स्वागत गरे अन्तिम समयमा जोडनु भएका व्यक्तिहरूलाई र आजको यो प्रत्यक्ष प्रसारणबाट तपाईहरु सबैको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु तपाईहरु आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु होला